जी सरकारले नीति तथा कार्यक्रम योजना ल्याउँदैछ, यसमा के कस्तो तयारी भइराखेको छ? यसमा हामी व्यापक र सघन्तम छलफलमा छौँ। सरोकारवालाहरू, खास गरेर यहाँ भएका यो प्रदेशभित्रका अर्थविदहरू, योजना आयोगका पूर्व उपाध्यक्ष, योजना आयोगका माननीय पूर्व सदस्यज्यूहरू, अहिलेका पूर्व अर्थमन्त्रीज्यूहरू, हाम्रा यहाँ प्रदेशका जम्मै दलका नेताज्यूहरू, त्यो दलका हाम्रा सांसदज्यूहरू, यहाँका उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू एवं यहाँका व्यवसायीहरू, आम किसान लगायत सरोकारवाला विषयगत क्षेत्रमा दक्ष हासिल गरेका विज्ञहरूसँग पनि निरन्तर छलफलमा छौँ। हामी त्यो छलफलकै क्रममा अहिले छौँ। हामी त्यो नीति तथा कार्यक्रम त्यही अनुरूप हाम्रो निर्माणको क्रममा रहेको छ र हाम्रो ध्येय के रहेछ भने जनमुखी जनताको आवश्यकतालाई मध्यनजर गरेर खास गरी यो प्रदेशको गौरव र रियलिस्टिक नीति तथा कार्यक्रम, त्यो यथार्थपरक नीति तथा कार्यक्रम निर्माण गरौँ, त्यो दिशामा हामी प्रयासरत छौँ। त्यो दिशामा हाम्रो गृह कार्यहरू, होमवर्कहरू चल्दैछ। जस्तै अहिले एकातर्फ आर्थिक सङ्कुचनको कुरा पनि छ होइन, आर्थिक मन्दीमा देश जाँदैछ भन्ने कुरा, अनि अर्कोतर्फ बजेट ल्याउन पनि कामहरू विभिन्न किसिमका भइराखेका छन्, तपाईँहरू गरिरहनु भएको छ। यस्तो अवस्थामा कस्ता खालका योजना, विकास निर्माण र बजेटमा प्राथमिकता दिनुहुन्छ? खास गरेर यो समय नै निकै चुनौतीपूर्ण छ। खास गरेर आर्थिक रूपमा हेर्ने हो भने अहिले आर्थिक मन्दी आएको अवस्था छ, विश्वव्यापी नै आएको छ। खास गरेर यसको कारण भनेको कारक तत्त्व कोभिड-19 लगायत युक्रेन रसिया युद्ध लगायत अन्य विविध कारणले गर्दा आपूर्ति विश्वभरि नै आपूर्ति श्रृङ्खलामा तपाईँको सङ्कुचन हुन गई, यो आर्थिक गतिविधिमा पनि सङ्कुचन हुन गएको हो। त्यो श्रृङ्खला, आपूर्ति श्रृङ्खला नै अहिले गडबडाइसकेको अवस्थामा यहाँ सङ्कुचन भएकोले र त्यही सङ्कुचनको आधारमा राजस्व बाँडफाँड मार्फत आउनुपर्ने रकम राजस्व नै कम उठेकोले र अन्य विविध कारणले गर्दा त्यो हामीले लक्ष्यअनुसारको राजस्व उठाउन सकेन, त्यो समस्या आइपरेकोले यो अवस्था देखिएको। खास गरेर यस परिस्थिति, यो चुनौतीपूर्ण अवस्थामा पनि हामीले यो प्रदेशको आम आवश्यकतालाई मध्यनजर गरेर हामीले धेरै प्रायोरिटीका जोनहरू, धेरै प्राथमिकताका केन्द्रहरू नबनाएर थोरै प्रायोरिटीका र प्रमुख केन्द्रहरू बनाएर सोहीलाई मध्यनजर गर्दै सोहीलाई प्रमुख केन्द्रमा राखेर थोरै सेक्टरमा पनि महत्त्वपूर्ण सेक्टरहरू, खास गरेर शिक्षा, स्वास्थ्य, कृषि, तपाईँको अहिले आएको इन्फ्रास्ट्रक्चर लगायतको क्षेत्रहरूमा हामीले लगानी गर्दै, पर्यटन प्रबन्धनको क्षेत्रमा पनि लगानी गर्दै र पहिलेका जुन अनगोइङ प्रोजेक्टहरू छन् तिनलाई कसरी सम्पन्न गर्ने समयमै त्यो दिशामा आगामी नीति तथा कार्यक्रममा फोकस गरेर हामी अगाडि बढाउँदैछौँ। अब पहिलोपटक हाम्रो मध्य प्रदेश सरकार, जति बेला 2 नम्बर प्रदेश थियो सरकार, त्यति बेला चाहिँ के अरे एकदम सस्तो लोकप्रियताका नाराहरू पनि थियो, मुर्खी कचरी स्थापना, उद्योग स्थापना गर्ने भन्ने पनि थियो। तर हाम्रो चाहिँ प्रदेश कृषि र शिक्षा दुईटा चिजमा अगाडि हुनुपर्नेमा दुवै चिजमा पिछडिएको छ र शिक्षा क्षेत्रमा जस्तै आफ्नो चाहिँ प्रादेशिक विद्यालयहरू स्थापना गर्नुपर्ने होइन, कृषि क्षेत्रमा चाहिँ बढी जोड दिनुपर्ने त्यस्तो चाहिँ देखिएन। यस्ता उद्योगहरू, कल कारखानाहरू सरकारी स्तरमै प्रादेशिक स्तरको किन स्थापनाहरू गर्नतर्फ चाहिँ बजेट आइराखेको छैन? त्यो एकदम निकै नै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। खास गरेर यसपल्ट हाम्रो ध्येय के रहेछ भने, हुन त शिक्षा नीति नै स्पष्ट नभएको, सङ्घीय सरकारले नबनाइदिएको अवस्थामा हाम्रो प्रदेशको शिक्षा नीति पनि त्यसलाई टेकेरै बनाउनु पर्ने बेलामा हामी पनि अलिकति अलमलमा छौँ। त्यहाँ प्रदेश सङ्घले हामीप्रति जुन विभेद गरेको छ, खास गरेर प्रदेश प्रहरी ऐन, निजामती ऐन लगायतका त्यो समायोजन गर्नुपर्ने पाटाहरू र आवश्यक जति पनि ऐन यो प्रदेश र प्रादेशिक सरकारहरू सञ्चालन हुनुपर्ने ऐन हो, त्यो त्यहाँ ऐन र नीति नबनाइदिएको अवस्थामा थोरै अन्यलता छ। तैपनि त्यो तपाईँको माविसम्मको शिक्षा स्थानीय तहको मातहतमा भए तापनि हामीले एक स्टेप फरवार्ड गरेर अहिले चाहिँ हाम्रो धेरैजसो कार्यक्रमहरू शिक्षामा फोकस गरेर प्रत्येक जिल्लामा एउटा हामीले नमुना मोडेल स्कुलहरू स्थापना गर्न लागेका छौँ। प्रत्येक यो प्रदेशको जिल्लामा गर्ल्स कलेजको रूपमा हामी गर्ल्स कलेजको पनि स्थापना गर्ने सोचमा अगाडि बढाएका छौँ। खास गरेर अहिले कृषि विश्वविद्यालयका विभिन्न संकायहरूको विस्तार र विभिन्न त्यहाँभित्रको पठन पाठनको अवधारणाहरू अन्य जिल्लाहरूमा पनि त्यो सेवा विस्तार र त्यो गर्ने सिलसिलामा हामी अगाडि बढाएका छौँ। खास गरेर हाम्रो मधेस विश्वविद्यालय जुन प्राविधिक विश्वविद्यालय हो, त्यसको संकायको पनि विभिन्न संकायका अब पठन पाठनको प्रक्रियाहरू पनि प्रारम्भ भइसकेको छ। तपाईँले कृषि विश्वविद्यालय मातहतमै BSc
सिएजीहरू लगायतका ती पठन पाठनहरू सुरु भइसकेको छ। त्यो क्षेत्रमा पनि हामी फड्को मार्दै रहेको अवस्था छ र यसलाई अझै पनि रूपान्तरकारी र प्रभावकारी बनाउनु पर्ने हो। त्यसको इन्फ्रास्ट्रक्चर र त्यहाँ आवश्यक ल्याबहरू र अहिले समय सापेक्ष प्लेग्राउन्ड लेभलमै ती बच्चाहरूलाई चाहिने जुन सामग्रीहरू हो त्यो सामग्री र ती हरेक विद्यालयलाई बालमैत्री विद्यालय बनाउने दिशामा प्रदेश सरकार अगाडि बढ्दैछ। कृषि क्षेत्रको जहाँ सवाल रहेछ त्यो प्रदेश नै अधिकांश व्यक्ति कृषि पेसामै आश्रित भएको र यो प्रदेशको आर्थिक रूपान्तरणको प्रमुख आधार नै कृषि भएको र यो प्रदेशको जीविकोपार्जनकै प्रमुख आधार कृषि भएकोले हामीले प्रमुख प्राथमिकतामा राखेका छौँ। यसमा खास गरेर हामीले ठुलो एउटा कार्ययोजनाहरू बनाएर जो विगतमा दिइरहेको अनुदानलाई पनि अब एकीकृत गरेर त्यसलाई अब त्यो सानो सानो यो अनुदान दिएर पनि त्यसलाई अलिकति व्यापकताका साथ त्यो अनुदानले उद्योग मैत्री अनुदानहरूलाई त्यसरी रूपान्तरण गरेर खास गरेर सिँचाइको प्रबन्ध मिलाउनलाई अब तपाईँको सिँचाइ मन्त्रालय मार्फत मझौला ठुला सिँचाइ परियोजनाहरू पनि सञ्चालन हुँदैछ र कृषि मन्त्रालय अन्तर्गत कृषि विद्युतीकरणको लागि पनि हामीले नेपाल विद्युत प्राधिकरणसँग टाइअप गरेर प्रदेश सरकार र नेपाल विद्युत प्राधिकरणको साझेदारीमा पनि ग्रामीण कृषि विद्युतीकरण कार्यक्रमहरू पनि सञ्चालन हुँदैछ। किसानहरूको लागि पनि सब्सिडी उनकै खातामा जाने कार्यक्रमहरू पनि आउँदैछ र खास गरेर अब यो हामी आयातित मल बिउ खास गरेर बिउ बिजन आयातित अरूको भरमा भएकोले त्यसलाई पनि व्यवस्थित गरेर यही प्रदेशमा बिउ बिजन उत्पादन गर्ने ती तमाम निकायहरूलाई र खास गरेर अहिले हामीले अटोमोबाइल सोइल टेस्टिङदेखि लिएर त्यो हामीले जैविक मलहरूको प्रवर्धनमा त्यो दिशामा पनि निकै सेक्टरहरूमा कृषिमा पनि काम हुँदैछ। र अर्को के रहेछ भने युवाहरू पलायन हुने र अर्को उद्योगहरू कसरी स्थापना नहुने अवस्था के रहेछ भने बुझ्नुपर्ने वास्तविकता के हो भने यो देशको कुल बजेटको जम्मा 1.9% बजेट 2% भन्दा पनि कम बजेट प्राप्त गर्ने सरकार हाम्रो अझै पनि हाम्रो के कन्सर्न रहेछ भने हाम्रो के आपत्ति रहेछ भने संघीय सरकारले हामीप्रति अन्याय गरेको हामीले महसुस गरेका छौँ। कसरी अन्याय गरेको छ भने हामीलाई न्यायोचित राजस्व बाँडफाँड गरिएको छैन। त्यहाँ हामीप्रति ठुलो विभेद भएको छ। त्यसमाथि हाम्रो ठुलो रिजर्भेसन रहेछ। खास गरेर भन्नुपर्दा हामीले के ध्यान अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 6 को दफा 2 बमोजिम जसले मूल्य अभिवृद्धि कर र शुल्क करबाट उठेको राजस्वको बाँडफाँड त्यहाँबाट हुने गर्छ। त्यो नेपाल सरकारले अझै पनि 70% नेपाल सरकारले राख्ने 15% प्रदेश सरकार र 15% स्थानीय सरकारले दिने यो गैर न्यायोचित हो। यो मिलेन। यसलाई सच्याउनु पर्छ। हामी प्रादेशिक संरचनाको सरकारमा आइसके पछाडि यो एकदम अनैतिक भयो। यो चाहिँ अन्यायपूर्ण भयो। प्रदेशहरूप्रति अन्याय भयो। त्यसलाई पनि सुधार गरेर बजेटको सिलिङ हाम्रो राजस्वका दायराहरू अलिकति फराकिलो पार्नुपर्ने हो। अर्को चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जसको प्रतिवेदनको आधारमा त्यो बजेट राजस्व बाँडफाँडको तय हुन्छ र त्यो इन्डिकेटरमा हामीले के राखेका छौँ भने त्यसको प्रमुख आधारमा जनसङ्ख्यालाई प्रमुख आधार राख्नुपर्ने। जनसङ्ख्यालाई प्रमुख आधार राखेर दोस्रो आधारको रूपमा मानव विकास सूचाङ्क खास गरेर ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई र अर्को चाहिँ त्यस पछाडि भौगोलिकतालाई राखेर त्यो हिसाबले बजेट विनियोजन हुनुपर्ने हाम्रो माग रहेछ। त्यो हिसाबले र खास गरेर संघीय सरकारबाट वितरण हुने तपाईँको सम्पूरक विशेष र सशक्त अनुदान पनि हाम्रो प्रदेशमा थोरै आएको त्यसलाई न्यायोचित वितरण होस्। त्यसमा गरिएको त्यसको आधार जुन मापन गरिएको छ त्यो मिलेको छैन। हामीलाई अहिलेसम्म दिएको कर भनेको मनोरञ्जन कर, तपाईँको कृषि कर, घर जग्गा कर र तपाईँको सवारी कर बाहेक अरू करै दिएको छैन। त्यो करको पनि अरू कर उठाउने अरू राजस्वका पाटाहरू पनि त्यहाँ सङ्घले हामीसँग समन्वय गरेर निर्धारण गरेर ती दिए पछाडि हामी अलिकति सबल हुन्छ। आर्थिक अवस्था हाम्रो मजबुत हुन्छ र हामी के गरेका छौँ भने हामीले आवश्यक ऐनहरू जो राष्ट्र अभिवृद्धि गर्ने र अन्य प्रदेश सरकारको आय स्रोत निर्माण गर्ने ऐन र कामहरूको थाल्ने अहिले सुरु गरेका छौँ। त्यसमाथि व्यापकता प्रदेश सरकार द्रुत गतिमा लागेको छ। त्यो आइसके पछाडि हामीले के अहिले तय गरेका छौँ भने अर्थ मन्त्रालयको मार्फतमै हामीले एउटा युनिटै खडा गरेर अहिले 100वटा प्रोजेक्ट ब्याङ्क बनाएर 100वटा प्रोजेक्ट निर्माण गर्दैछौँ। र अर्को के गर्दैछौँ भने अहिले भूमि व्यवस्था ऐन र गुठी ऐन पनि हाम्रो अगाडि बढिसकेको अवस्थामा छ। त्यो निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगिसकेको छ। त्यो ऐन मार्फत पनि यहाँ भएका जग्गाहरूलाई वर्गीकरण गरेर त्यो एउटा ल्यान्ड ब्याङ्क तपाईँ भूमि ब्याङ्क बनाउने र त्यो अर्को चाहिँ हाम्रो के रहेछ भने यहाँ आवश्यकता के रहेछ त प्रदेशमा
के शिक्षामा के आवश्यकता रहेछ, कहाँ बेसलाइन हाम्रो अहिलेको शिक्षाको अवस्था के रहेछ, स्वास्थ्यको अवस्था के रहेछ, हाम्रो इन्फ्रास्ट्रक्चरको अवस्था के रहेछ, कृषिमा हामी कहाँ डाटा कलेक्सनमा पनि हामी पुगेका छौँ, त्यो हामी तथ्याङ्क लिँदैछौँ। त्यो तथ्याङ्क र बेसलाई नै टेकेर आगामी नीति तथा कार्यक्रम र बजेट हामी निर्माण गर्ने तर्खरमा छौँ। र हामीसँग ल्यान्ड ब्याङ्क र भइसके पछाडि त्यो हामीले PPP पब्लिक प्राइभेट पार्टनरसिप, निजी सार्वजनिक साझेदारी निजी साझेदारी कार्यक्रममा सरकारी साझेदारी कार्यक्रमहरू पनि अगाडि पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टलाई अगाडि बढाएर धेरै जसो प्रोजेक्टहरूलाई 100वटा प्रोजेक्ट जतिलाई हामीले एउटा ठुलो लगानी सम्मेलन गरेर लन्च गरेर त्यो प्रोजेक्ट मार्फत यहाँ हामीले विभिन्न उद्योगपतिहरूसँग प्रदेश सरकारको टाइपमा उद्योग स्थापनादेखि लिएर विभिन्न दात्री निकायहरूसँग पनि विभिन्न सेक्टरहरूमा काम गर्ने लगायत सरकारवाला इच्छुकलाई प्रोजेक्ट त्यही अन स्पोट लगानी सम्मेलनमा प्रोजेक्ट लन्च गर्ने र त्यही एग्रिमेन्ट गरेर अगाडि बढ्ने योजना कार्ययोजना ठुलो हाम्रो एउटा त्यो प्रतिफल आउने योजना कार्ययोजना हाम्रो रहेको छ। त्यो दिशामा पनि हामी अगाडि बढ्दैछौँ। यो प्रदेश सरकारले आफ्नो करोडौँको योजनाहरू चाहिँ चलाउन टेन्डर आह्वान गर्नुभन्दा पनि उपभोक्ता समिति मार्फत गरेकाले हाउसमा पनि अस्ति कमिसनको चल्खेल लगायतका विभिन्न कुराहरू चाहिँ उठ्यो। त्यसलाई तपाईँले कसरी लिनु भएको छ र त्यस्ता आरोपहरू चाहिँ किन लाग्ने गरेका छन् पटक पटक? त्यसैमा एउटा अझै जोड्नु, यो उपभोक्ता समिति मार्फत कामहरू हुँदाखेरि पैसा चाहिँ नपाइदिने होइन, अनि त्यसपछि ठेकेदारहरू उपभोक्ता समिति पनि होइन, ठेकेदारहरू चाहिँ आन्दोलन गरिराखेका हुन्छन्। त्यसलाई चाहिँ कसरी मिलाउनुहुन्छ? यो समस्या विगतको समस्या हो, हामी आउनुभन्दा पहिलेको समस्या हो, तर समस्या जटिल रहेछ। के भएको छ भने विगतमा अलिकति यो खास गरेर कोभिड-19 का कारण पनि र एक वर्ष हाम्रोमा बाढी आएर पनि त्यो समस्या देखियो। र यो चाहिँ यो नियति जस्तै नै भयो, यो पेमेन्ट नपाउने समयमै र पेमेन्टको लागि फेरि अर्को आर्थिक वर्षमा यो समस्या बल्झिने समस्या रहेछ। यसलाई अब हामी दीर्घकालीन समाधानतर्फ जाँदैछौँ। खास गरेर उपभोक्ता समितिको कुरा गर्नुभयो, उपभोक्ता समिति मार्फत पनि कामहरू निकै राम्रा पनि भएको छ, तर पनि हामीले अब प्रदेशकै आफ्नै खरिदेन निर्माण गरेर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अझै कसरी पारदर्शी गर्न सकिन्छ र यसलाई अझै कसरी नियन्त्रणमुखी बनाउन सकिन्छ र एकाउन्टेबिलिटी यहाँ कसरी स्थापना गर्न सकिन्छ, त्यो दिशामा हामी अगाडि बढ्दैछौँ। हाम्रो आफ्नै खरिदेन प्रदेशकै निर्माण गर्ने प्रक्रिया हामीले अगाडि बढाइसक्यौँ। यो प्रक्रियामा खास गरेर उपभोक्ता मार्फत भएको र ठेकेदार मार्फत भएको समस्याहरू के देखियो भने अब त्यो विभिन्न कोभिड-19 का कारणको लगायत अन्य कारणले पनि विभिन्न परियोजनाहरू अल्पत्र भएको, त्यो समयमा पुरा नभएको र थोरै लगानी काम मात्र बाँकी रहेको, त्यो आयोजनाहरूको लागि सङ्घीय सरकारको तपाईँको त्यो खरिद नियमावली खरिदेनमा संशोधन गरेर 2080 मसानसम्म म्याद थप गरिदिने एउटा त्यहाँबाट क्लज आएकोले त्यही आधारलाई टेकेर प्रदेशमा पनि यहाँ तमाम जुन अधुरा प्रोजेक्टहरू रहेछन्, त्यो सम्पन्न हुनुपर्ने प्रोजेक्ट जुन आवश्यक प्रोजेक्टहरू छन्, ठेकापट्टा लागिसकेको दायित्व सिर्जना भइसकेका प्रोजेक्टहरूलाई अब चाहिँ यो 2080 असार मसानभित्र हामी पनि त्यो म्याद थप गरेर त्यसलाई कम्प्लिट गर्ने एउटा हाम्रो प्रदेश खरिद नियमावली नै संशोधन गरेर क्याबिनेटबाट हामीले अगाडि बढाइसकेको हो। त्यो समस्या समाधान भइसकेको, जहाँसम्म पेमेन्ट बाँकीको सवाल रहेछ त्यसको लागि सदनमै उच्च स्तरीय संसदीय छानबिन समिति निर्माण भएको छ, त्यो अन्तिम चरणमा रहेको छ। त्यो समितिले सदनमा प्रतिवेदन पेश गर्नेछ र त्यो प्रतिवेदन त्यहाँबाट पास भएर हाउसबाट आए पछाडि सरकारले त्यसको भुक्तानीको प्रबन्ध गरेर अगाडि बढाउनेछ। र आगामी दिनमा पनि यस्तो समस्या हुँदैन जहाँसम्म त्यो तपाईँको कमिसनको के रहेछ भने यो सतही कुरा हो। यो यसरी पनि प्रदेशलाई यो संहिताप्रति प्रहार गर्ने र संहिता अपच भएको र अहिलेको प्राप्त उपलब्धिहरू छ। हाम्रो ठुलो मधेस जनविद्रोह हाम्रा वीर सपुतहरूको ठुलो शहादतले र खास गरेर हाम्रो राष्ट्रिय अध्यक्षजीको अथक मेहनतले यो देशमा संहिता स्थापित भएको हो। धर्मनिरपेक्षता, तपाईँको समानुपातिक निर्वाचन प्रणाली लगायतका तपाईँको आरक्षण, समानुपातिक प्रतिनिधित्व, तपाईँको गणतन्त्र लगायतका विषयहरू जुन आएको छ, त्यो विषयहरूप्रति प्रहार गर्ने पश्चिमगामी शक्तिहरू अहिले पनि सक्रिय रहेछन्। तिनले यसरी यो संहिताको जनक न जननी नै यो प्रदेश रहेको र नेतृत्वकर्ता नै यो प्रदेश रहेकोले त्यो सतै कुरा गरेर बारम्बार आरोप लगाउने गर्छ। तर पनि हामी यहाँ संवेदनशील छौँ, हामी गम्भीर छौँ। कुनै पनि हालतमा सुशासनमा कम्प्रोमाइज गरिँदैन। शून्य सहिष्णुताको नीति लिएर, जिरो टोलरेन्सको नीति लिएर प्रदेश सरकार अगाडि बढ्नेछ र आगामी दिनलाई अझै पनि प्रभावकारी बनाउने हिसाबले हामीले के गरेका छौँ भने अबको खर्च कसरी बढी हुने र समयमै पेमेन्ट कसरी हुने भने
कुरामा हामीले दुईटा कार्यतालिका निर्माण गर्दैछौँ। एउटा बजेटको सिलिङ दिने बेलामै हामीले मार्गदर्शन सिद्धान्तमै स्पष्ट बजेट निर्माणको क्यालेन्डर सहित त्यसको रुटिन कार्यतालिका सहितको हामीले त्यो कार्यतालिका पठाएको छौँ। र अर्को बजेट अत्यधिक खर्च हुने र समयमै सम्पन्न हुने कार्ययोजनाको लागि एउटा बजेट कार्यान्वयन क्यालेन्डर नै बनाएर त्यो बजेट अब आगामी बजेट खर्च हुने मार्ग निर्देशिका जारी गर्ने बेलामा नै हामी त्यो स्पष्टताका साथ क्लियर एउटा मोटिभ गरेर सम्बन्धित सबै मन्त्रालय, आइडिओ, निकाय, नियोगहरूलाई, आयोगहरूलाई हामीले पत्रचारै गरेर अर्थ मन्त्रालयले एउटा स्पष्ट खाका कार्ययोजना गुरुयोजना बनाएको छ। त्यो खाका र त्यो रुटिन र त्यो कार्यतालिका अनुसार बजेट कार्यान्वयन क्यालेन्डरको हिसाबले बजेट इम्प्लिमेन्टेसन क्यालेन्डरलाई अनिवार्य रूपले लागू गरेर हामी अगाडि बढ्छौँ। त्यो दिशामा अगाडि बढे पछाडि यो तमाम यी समस्याहरू अब समाधान भएर र सरकारको पर्फर्मेन्स पनि बढी देखिन्छ। त्यो दिशामा हामी अगाडि बढ्छौँ। अर्को यो कोभिड-19ले गर्दाखेरि थुप्रै चाहिँ मधेसका थुप्रै ठुला व्यापारीहरू पनि पलायन हुनु परेको अवस्था छ र ती पलायन भएपछि यता खाद्यान्नहरू पनि उच्च महँगी भएको अवस्था छ अहिले बजारमा र त्यसलाई चाहिँ यो नीति तथा कार्यक्रम मार्फत कसरी चाहिँ यहाँ व्यापारहरू फस्टाओस्, उद्योगहरू स्थापना होस् भन्ने र ती पलायन भएका व्यापारीहरूलाई, व्यवसायहरूलाई रोक्नका लागि के कस्ता खालका नीति ल्याउने? खास गरेर प्रदेश सरकारले मैले अघि भने यो हामी सरकारवाला व्यवसायीहरूसँग पनि छलफलमा छौँ, उद्योग वाणिज्यका साथीहरूसँग पनि छलफलमा छौँ। उहाँहरू पनि सुझाव आएको छ र सुझाव आउने क्रममा रहेको छ। उहाँहरूलाई अब एउटा प्याकेजै बनाएर प्रदेश सरकारले ती सम्बोधन गर्नुपर्ने, ती वास्तवमा पीडित भएका व्यापारीहरूको लागि प्रदेश सरकारबाट के राहत र छुटका कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ त्यो दिशामा पनि प्रदेश सरकार गम्भीर छ। त्यो आगामी पाटाहरू खोज्दछौँ। र अर्को चाहिँ मैले अघि नै भने हामीले एकदम पब्लिक प्राइभेट पार्टनरसिपलाई नै ठुलो महत्त्वका साथ अगाडि बढाउने र त्यो नीति कार्यक्रममा पनि त्यसलाई निजी साझेदारी कार्यक्रमहरूलाई पनि अगाडि बढाउने हिसाबले अगाडि बढेका छौँ। त्यो नयाँ यङ इन्टरप्रेनरहरूलाई पनि लगायत अन्य जो उद्योगी उद्यमशीलता भएका ती व्यवसायीहरूलाई पनि हामीले आत्मसात गरेर नयाँ कार्यनीति रणनीति ल्याएर र प्रदेश सरकारकै तर्फबाट त्यो म्युचुअल अन्डरस्ट्यान्डिङमै साझेदारीमै धेरै जसो कार्यक्रम ल्याउने भएकोले त्यहाँ त्यो समस्यालाई अब आगामी दिनमा सम्बोधन गर्न सकिन्छ। अब यस पार्टी के अरे यस पटकको बजेटको आकार विगतभन्दा कस्तो हुन्छ? त्यही यस वर्षको बजेट अहिले पनि तपाईँलाई थाहा होला समग्र राष्ट्रमै 20% खर्च कटौती गर्नुपर्ने बाध्यात्मक स्थिति आएको छ। आर्थिक सङ्कुचन नै हुन गएर यो परिस्थिति आएको। यसका बावजुद पनि यो प्रदेशको पर्स चाहिँ अलिकति राम्रो अवस्थामा रहेको छ। प्रदेशको आर्थिक अवस्था अरू प्रदेशभन्दा पनि हाम्रो अवस्था चाहिँ एकदम सबलै अवस्थामा रहेको छ। विगतको वर्षको बजेटकै हाराहारीमा त्यो बजेट फेरि आउनेछ र खास गरेर यो आर्थिक मन्दीका बावजुद पनि हामीले यो बजेट मार्फत या आमजनको अपेक्षा, तिनको आकाङ्क्षा, यो प्रदेश गौरवका परियोजनाहरू र प्रदेशमा अहिले सञ्चालनमा रहेका ठुला परियोजनाहरूलाई पनि समयमा सम्पन्न गर्ने दिशामा त्यो कार्ययोजना र त्यो कार्यक्रम र त्यो नीति अनुसार नै प्रदेश सरकार अगाडि बढ्नेछ। अहिले गठबन्धनको सरकार छ। गठबन्धनको सरकारको बेलामा यो नीति तथा कार्यक्रम बजेटहरू तपाईँहरू तयारी गरिरहँदाखेरि कतिको चाप छ, कतिको सहज छ, कतिको चुनौती र समस्या? स्वाभाविकै रूपमा चुनौतीपूर्ण काम नै हो, चुनौतीपूर्ण नै रहेछ। तैपनि हामी घटक दलभित्र हाम्रो एउटा समझदारी छ। हामी जम्मैमा एकरूपता रहेछ कि यो प्रदेशको आमजनको आवश्यकतालाई मध्यनजर गरेर आमजनको जीवनमा समृद्धि, उन्नति, प्रगतिको लागि प्रदेश सरकारले काम गर्ने हो। र खास गरेर प्रदेश सरकारको प्रायोरिटीका सेक्टरहरू शिक्षा, स्वास्थ्य, कृषि, तपाईँको सिँचाइ, यातायात, पर्यटन लगायतका प्रमुख क्षेत्रहरूमा सरकार एकीकृत रूपमै काम गर्ने कार्ययोजना भएकोले यहाँ हामी जम्मै घटक दल र गठबन्धनका अन्य दलहरूसँग निरन्तर छलफलमा छौँ र हामी साझा रूपमै सरकारको साझा नीति तथा कार्यक्रम र साझा बजेटकै रूपमा अगाडि बढ्ने दिशामा अगाडि छौँ। त्यसमा कुनै समस्या छैन। हामी एकीकृत भएर एकरूपता भएर यो प्रदेश सरकार र यो जनताको अपेक्षा र विश्वासमा हामी अडग भएर जनताको एक पैसालाई जनताको हितमा सदुपयोग गर्ने दिशामा हामी दिनरात अहोरात मेहनत गरेर लागि र त्यो प्रतिबद्धता हामीले गरेका वाचाहरू र त्यो आवश्यकताहरूलाई पुरा गर्न हामी हर सम्भव प्रयास गर्नेछौँ। अन्तिममा तपाईँ यस मधेस दृष्टि दैनिक मार्फत केही कुरा छुटेका छन् वा केही कुरा राख्नुपर्ने छ? कस्तो छ? यहाँहरूको मार्फत हामीले आमजनलाई हाम्रो
सन्देश पुर्याउने अवसर दिनुभयो, यहाँलाई धन्यवाद। खास गरेर हाम्रो ध्येय नै भनेको जनताको हितलाई सर्वहित मानेर जनहितलाई प्राथमिकतामा राखेर तिनका आवश्यकता आकांक्षा र प्रदेश गौरवको परियोजनाहरूलाई अगाडि राखेर थोरै प्राथमिकताका सेक्टर प्रायोरिटी जोन थोरै राखेर त्यो दिशामा अगाडि बढ्ने र ती तमाम हामीले ल्याएको कार्यक्रमहरूलाई समयमै सम्पन्न गरी जनमुखी सेवा प्रवाह गर्ने दिशामा प्रदेश सरकार प्रतिबद्ध रहेछ, त्यही म आग्रह गर्न चाहन्छु। धन्यवाद। जाँदा जाँदै एउटा जनकपुरको बारेमा पनि, जनकपुर धाम मधेसको राजधानी, तर राजधानी अनुसार यसलाई विकास गर्नको लागि प्रदेश सरकारले अहिलेसम्म केही सोच्न सकेका छैन। यस वर्ष पनि त्यस्तै हो कि कस्तो छ? होइन, हाम्रो लागि त प्रदेशकै गौरवको रूपमा जनकपुर रहेको छ, हाम्रो राजधानी पनि हो। र खास गरेर हामीले के प्रयत्न गरेका छौँ भने हाम्रो यहाँ माता जानकीकै जन्मभूमि, जगतजननी माता जानकीकै जन्मभूमि भएकोले यसलाई प्रमुख धार्मिक पर्यटकीय स्थलको रूपमा स्तरोन्नति विकास गरिनेछ र जनकपुरको चौतर्फी विकासको लागि यहाँ हामीले अब यो प्राङ्गण, यो जनकपुर जचुकाली जनकपुर चुरोट कारखाना प्राङ्गणलाई उद्योगकै रूपमा यसलाई स्तरोन्नति गर्दै जनकपुरको चौतर्फी विकासको लागि तपाईँको एउटा त्यो 52 बिघा जग्गामा हामीले प्रदेश सरकारको प्रशासनिक भवनहरू, संयन्त्रहरू, अर्को चाहिँ 30 बिघा जग्गामा हामीले प्रदेशका ती मन्त्रीहरूको क्वार्टर, प्रदेश सभा, प्रदेशका मान्यहरूको क्वार्टर र अन्य स्तरोन्नतिका कामहरू, खास गरेर अन्तर्राष्ट्रिय तपाईँको रङशालादेखि लिएर यहाँ जनकपुर बृहत्तर विकासका परियोजनाहरू मार्फत पनि यो जनकपुरको समष्टिगत विकास र यो देश, यो प्रदेशकै गौरवको रूपमा रहेको जनकपुर र खास गरेर हाम्रो जगतजननी माता जानकीमा यहाँ र हाम्रा छिमेकी राष्ट्र भारतका तमाम हिन्दू धर्मावलम्बी एकचोटि अवश्य पनि जनकपुरमा आएर जानकी माताको दर्शन र माता टेकोस् भन्ने वातावरणका साथ त्यसको दीर्घकालीन र ठुलो परियोजना प्रोजेक्टको रूपमा जानकी माताको त्यो धार्मिक पर्यटकीय स्थललाई, जानकी मन्दिरलाई हामीले त्यो प्राथमिकतामा राखेर अगाडि बढाउने प्रयासरत छौँ, प्रयत्नरत छौँ। धन्यवाद। कार्यान्वयन निकै चुनौतीपूर्ण रहेछ। तपाईँलाई अहिले सदन, माथिल्लो सदन हेर्नुहुन्छ, सङ्घीय सदन हेर्नुहुन्छ भने त्यहाँ धेरैजसो संहिता विरोधी शक्तिहरू पनि त्यहाँ तिनको उपस्थिति पनि बाक्लो देख्नुहुन्छ। ती निरन्तर संहिताप्रति प्रहार भइरहेको अवस्थामा देख्नुहुन्छ। तैपनि संहिता भनेको कसैको दाइजोमा आएको होइन, रजाइले मौज मस्ती गर्न आएको होइन। यो संहिता भनेको मधेस जनविद्रोह मार्फत मधेसी वीर सपुतको रगतले कोरिएर त्यो रगतको बलमा, ती बलिदानीको बलमा आएको संहिता हो। यो संहिताको जननी नै यो प्रदेश भएको र यसको प्रमुख जनक नै हाम्रो श्रद्धेय राष्ट्रिय अध्यक्ष माननीय उपेन्द्र यादव भएकोले यो संहिता कार्यान्वयनप्रति, यसको संस्थागत हुनुपर्ने प्रति हामी पूर्ण सजग छौँ, त्यसप्रति हामी पूर्ण प्रतिबद्ध छौँ। त्यसमा कुनै लेकिन किन्तु परन्तु गरिँदैन र त्यसका पाटोमा हुनुपर्ने आवश्यक कार्यहरू अगाडि बढ्दैछ। खास गरेर हामीलाई दिने यो, हामीलाई बिना सन्दुक र बन्दुक बिनाको सरकार अहिले बनाइएको छ। हामी चाहन्छौँ अधिकार सम्पन्न प्रदेश होस्, स्वायत्त अधिकार सम्पन्न यस राष्ट्रको सार्वभौम सत्ता, सार्वभौम नेपाल राष्ट्रभित्रै अधिकार सम्पन्न तपाईँको सन्दुक बन्दुक भएको अधिकार सम्पन्न, स्वायत्त अधिकार सम्पन्न प्रदेश सरकारको संरचनाहरू तयार होस्। त्यो दिशामा हामीले बारम्बार संघीय सरकारहरूमा गएर ती सरोकारवाला निकायहरूसँग घचघचाउने काम गरेका छौँ र अहिले हाम्रो बजेट सेसन सके पछाडि हामी सर्वदलीय एउटा डेलिगेसनै टोली लिएर नै सँगसँगै हामी वार्ता गर्न जाने प्रयासरत छ। त्यो संहिता संस्थागत गर्न हामीले चाहिएको, हामीलाई संवैधानिक हिसाबले दिएको अधिकार तत्काल हामी प्रति दिनुपर्ने, खास गरेर प्रहरी समायोजन लगायत निजामती समायोजन र अहिले त्यो शिक्षा नीति लगायतका अन्य तमाम जुन ऐन नियम र नीतिहरू छ त्यो बनाएर प्रदेशमा हस्तान्तरण गर्नुपर्ने, ती कामहरूलाई तुरन्त हस्तान्तरण गरेर प्रदेशको सबलीकरण गर्नुपर्ने। यी आर्थिक पाटाहरू जुन अमेल भएको छ, जुन राजस्व बाँडफाँडको पाटाहरू अमेल छन्, जो जहाँ वित्तीय हस्तान्तरणका पाटाहरू पनि त्यो धुमिल छ, त्यसलाई पनि प्रष्ट पारिदिनलाई त्यसलाई पनि एउटा इन्डिकेटरहरू पनि सही राखेर त्यो विनियोजन राजस्व बाँडफाँड पनि न्यायोचित ढङ्गले हुनुपर्ने माग हाम्रो छ र त्यो दिशामा हामी अगाडि बढ्दैछौँ। र हाम्रो करका दायराहरू त्यहाँबाट अझै हाम्रो परिष्कृत गरिदिनु पर्ने, हाम्रो जिम्मेवारी र हाम्रा कर राजस्व अभिवृद्धिका पाटाहरू, हाम्रो अधिकार प्रयोजनका पाटाहरू त्यहाँ सङ्घबाट लिनुपर्ने कुरामा हामी प्रतिबद्धताका साथ यो बजेट सेसन सम्पन्न भए पछाडि हामी फेरि सङ्घीय सरकारसँग गएर त्यो प्रतिबद्धताहरू पुरा गराउन अगाडि बढ्दैछौँ।